सर्वप्रथम श्री राज श्यामजीको पवित्र चरण कमलमा प्रणाम गर्दै श्री कृष्ण प्रणामी विश्व परिषदद्वारा सञ्चालित अनलाइन सत्सङ्ग कार्यक्रममा उपस्थित हुनुभएका परम आदरणीय सन्त गुरुवर, विद्वत वर्ग, धर्मप्राण सुन्दर साथी साथै भक्त समुदायमा प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। आजको अनलाइन सत्सङ्गको प्रारम्भमा गुरु वन्दना प्रस्तुत गर्नको लागि सिक्किमबाट आदरणीय बहिनी सृष्टिका गौतमजी हुनुहुन्छ। यहाँलाई गुरु वन्दनाको लागि हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। सतगुरु मेरा श्याम जी मैं अहिनिस सरनी रहूं। सतगुरु मेरा श्याम जी मैं अहिनिस सरनी रहूं। आवाज आइरहेको छैन हजुरको। आवाज आइरहेको छैन। बेसी अलिक आवाज आएको छैन, अलिकति उयो गरौँ, साउन्ड आएको छैन राम्रो। आवाज अलिक राम्रो आएको छैन, त्यो अलिक बेसी बज्दैछ, त्यो अलिकति कम्ती बजाउनु न। बोलो श्री प्राणनाथ प्यारे की जय। सतगुरु मेरा श्याम जी मैं अहनिस चरनी रहूं। सतगुरु मेरा श्याम जी मैं अहनिस चरनी रहूं। सनमंद मेरा याही सो, सनमंद मेरा याही सोए, ताथी सदा सुख सतगुरु मेरा श्याम जी मैं अहिनिस चरनी रहूं। ला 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 ए जो माया लोक चौदे, ए जो माया लोक चौदे, सब त्रिगुण को स्थान। ए जो माया लोक चौदे, सब त्रिगुण को विस्तार। ए मोहरे उपजे, ए मोह थे उपजे, वही छूटत नाही विकार, छूटत नाही विकार। सतगुरु मेरा श्याम जी मैं अहनिस चरनी रहूं। ला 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 ला। जा कारण माया रची, जा कारण माया
तान जा कारण माया रची शाश्वत भी तारण खेल भी आई देख ही खेल भी आई देख ही नर्स भी नेटवर्क पूरा अरज बिली सतगुरु मेरा श्यामा जी में अहिनी सचरनी रहूं सतगुरु मेरा श्यामा जी में अहिनी सचरनी रहूं। बोलो श्री प्राणनाथ प्यारे की जय। धेरै धेरै धन्यवाद बहिनी वृष्टि गौतमज्यू जो सिक्किम राज्यबाट हुनुहुन्थ्यो। प्रयास राम्रो छ, यसरी नै गायन गर्दै गर्दै अघि बढ्नुहोला भन्दै भन्दै यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै गर्दै अब बानी गायनमा हुनुहुन्छ सिक्किम राज्यबाटै हुनुहुन्छ हाल बनारसमा अध्ययनरत भाइ अर्पण सापकोटाज्यू। आदरणीय भाइ अर्पण सापकोटाज्यूलाई बानी गायनको निम्ति हार्दिक अनुरोध गर्दछु। सबैमा मेरो प्रणाम। यो मेरो सौभाग्य हो। यो हजुरहरू सबैजना जोड्नु भएको छ हाम्रो कुरामा, हाम्रो पूर्णिमा कुरामा। हाम्रो सिक्किम राज्यको धर्म मतलब बाइजुराग चाङको सबैजना मेम्बरहरू जोड्नु भएको छ। जति पनि हुनुहुन्छ सबैलाई म प्रणाम गर्दै मेरो आज गायन छ ऐसा खेल दिखाया जो मांग लिया है हम, अब कैसे अर्ज करूं कहोगे मांगे तुम। प्रस्तुत छ मेरो गायन। गबदनि र निधनि पद गप साग निसा पनि साग कछुआसना। मेरो आवाज ठिकै आउँदैछ है? कछुआसना राखी आसरो ये झूठी जिमी दिखाए ऐसी जुदाई कर दे कछु कयो सुनियो ना ऐसा खेल दिखाया जो मांग लिया है हम, ऐसा खेल दिखाया जो मांग लिया है हम। हो अब कैसे मैं अर्ज करूं, अब कैसे मैं अर्ज करूं, कहोगे मांग्या तुम, कहोगे मांग्या तुम। ऐसा खेल दिखाया जो मांग लिया है हम। सदा सुख दाता धाम धनी में, सदा सुख दाता धाम धनी
अंगना तेरी जो अंगना तेरी जानो सनमंद कबू ना हो तो जानो सनमंद कबू ना हो तो ऐसा किया बिछो ऐसा किया बिछो धनी मैं तो सोती नींद में धनी मैं तो सोती नींद में तुम बैठे हो जागृत खेल भी तुम देखा खेल भी तुम देखा बल मेरो कछु न चलत हो बल मेरो कछु न चलत ऐसा खेल दिखाया जो मांग लिया महामत करे मैं सर मेंदे गबदा गबनिदा गबसानी निदा दबगरे गसानी पंसादा महामत कहे मैं सर मेंदे तब अब सर गई तब अब सर गई भूल ऐसे इन जुदागी मिने ऐसे इन जुदागी मिने जुदागी ऐसी जुदागी ऐसी इन जुदागी मिले क्यों करो सन को क्यों कहो करो सन को ऐसा खेल दिखाया जो मांग लिया रे हम अब कैसे मैं अर्ज करूं अब कैसे मैं अर्ज करूं कहोगे माँ क्या तुम हो कहोगे माँ क्या तुम कहोगे माँ क्या तुम बोले श्री कृष्ण कन्हैया लाल की जय जय प्यारे की जय प्यारी की जय। भाइ अर्पण सापकोटाज्यू अत्यन्तै सुन्दर बानी गायन गर्नुभयो। धन्यवाद। यहाँको नाम हामीलाई दीपक शर्माज्यू जो कालचिनीबाट हुनुहुन्छ, आदरणीय दीपक शर्माज्यू यहाँले दिनुभएको थियो र हामीलाई अत्यन्तै आनन्द लाग्यो। हजुर सिक्किमबाट हुनुहुँदो रहेछ। आज सिक्किमकै पालो भएकोले गर्दा हामीले हजुरलाई जोडेका थियौँ र धेरै राम्रो बानी गायन गर्नुभयो। भाइले अवश्य पनि फेरि पनि हामीलाई समय दिनुहुन्छ होला। कम्तीमा पनि हप्तामा एक दिन चाहिँ हजुर अवश्य आउनु होला भन्दै भन्दै अब म
अर्को भजन प्रस्तुतिको लागि सिक्किमबाटै हुनुहुन्छ दीपिका दाहालज्यू साथै बाइजुराज सङ्घ सिक्किम। यहाँहरूलाई ग्रुप गायनको लागि हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। आज आवाज आउँदैछ सुन्दर साथी? हजुर आउँदैछ। यो चाहिँ जुन चाहिँ भाव अहिले हामी सिक्किम बाइजुराज सङ्घको तर्फबाट गर्न गइरहेको छौँ, यो भाव चाहिँ हाम्रो प्रेरणाको स्रोत, हाम्रो ज्ञानको स्रोत, हाम्रो सेवाको स्रोत, हृदय विराजमानमा राख्नुहुने श्री बाइजू महारानीलाई हामी समर्पण गरेर उहाँको सेवा समर्पण र जागरण कार्यमा प्राणनाथजीलाई कसरी उहाँले साथ दिनुभएको थियो र उहाँको जीवनमा कस्तो कस्तो सङ्कट आएको थियो र त्यो सङ्कटलाई उहाँले कसरी हाँसिरहनुभयो जागरण कार्यको निम्ति, यो भाव हामी हजुरहरू सबै सुन्दर सामने बाइजू महारानीलाई समर्पण गर्दछौँ। बोलो श्री बाइजू महारानी की जय, की जय। प्रेम लेके आजा को कहानी, प्रेम लेके आजा को कहानी, भाई बाइजू महारानी, भाई बाइजू महारानी। बाइजू महारानी।
सर्वप्रथम त श्रीकृष्ण प्रणामी बाइजुराज सङ्घ सिक्किमका सम्पूर्ण गायिका सखीहरूलाई म प्रेम प्रणाम गर्दछु। प्रणाम। यहाँले अत्यन्तै सुन्दर गायन गर्नुभयो। साक्षात् महाप्रभु प्राणनाथजीकी अन्तरङ्ग शक्ति बाइजी महारानीको सुन्दर गाथा श्रवण गराउनु भयो। यहाँलाई अन्तर हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र फेरि पनि यस्तै सुन्दर सुन्दर गाथा लिएर प्रस्तुत हुनुहोला भन्दै भन्दै अब अगाडि सिक्किम राज्यबाटै आजका युवा जागरण कार्यक्रमका वक्ता हुनुहुन्छ सिक्किम धर्मसभाका उपाध्यक्ष आदरणीय श्री दिलीप शर्माज्यू। यहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बोली प्राणनाथ प्यारे की जय। सद्धर्म प्राण सुन्दर साजी, यहाँहरूले जुन यो वैश्विक महामारी कोभिड-19 को बिमारीले संसारलाई नै ग्रस्त बनाइरहेको समयमा यसरी आत्मा जागृतिको निम्ति ब्रह्मवाणी, ब्रह्मचर्चा अथवा ब्रह्मवाणी गायन मार्फत सबै सुन्दर साथको हृदयमा उस दिव्य परमधामको प्रेमलाई, इश्कलाई ओतपोत गराउनलाई जुन ठुलो अहम भूमिका निर्वाह गरिरहनु भएको छ, यसको निम्ति म यहाँहरूलाई सर्वप्रथम प्रणाम गर्न चाहन्छु। अहिले जो पनि सुन्दर साथजी, भक्त समुदाय, गुरुजन अथवा कोही अग्रज व्यक्तित्वहरू, दिग्गज व्यक्तित्वहरू, जो बानीका मर्मज्ञहरू यस सञ्चार माध्यमद्वारा जोडिनु भएको छ, मलाई सुनिरहनु भएको छ, उहाँहरूको पावन चरण कमलमा म प्रणाम गर्न चाहन्छु। र जब हामी आत्मा जागृतिको कुरा गर्छौं, जब हामी यो संसारमा, यो भौतिक संसारमा आत्मा तत्त्वलाई बुझ्ने प्रयास गर्छौं भने यो बहुत गम्भीर विषय छ। आत्मा जागृति भन्ने विषय बहुत गम्भीर विषय छ।
अब यसका अवधारणाहरू थुप्रै छन्। यसै त जागृति भन्ने विषय थुप्रै खुड्किलाहरूमा रहेको हुन्छ। शारीरिक जागृति, मानसिक जागृति, बौद्धिक जागृति र आत्मा जागृति, यी विभिन्न पक्षहरू यहाँ हामीले सुनिसकेका छौँ, हामीले जानिसकेका छौँ। अब जागृति भनेको के हो भन्दाखेरि कुनै निन्द्राबाट बिउजिनु, जागृत हुनु भन्ने तथ्य यदि हामीले हाम्रो मस्तिष्कमा आउँछ भने अब जागृति भनेको जाग्नु अथवा होसमा आउनु, निन्द्राबाट बिउजिनु अथवा अचेतन स्थितिबाट चेतन स्थितिमा आउनु भनेपछि अब हामी आत्मा जागृतिको निम्ति यो सबै प्रयासहरू गरिरहेका छौँ भने हामी अझै पनि होसमा आएको छैनौँ, हामी अझै पनि निन्द्रामा छौँ भन्ने कुरो साबित हुन्छ। अब जागृतिको निम्ति के गर्नुपर्ने भने हामी जबै सबै निन्द्रामा छौँ भने हामीलाई जगाउने के छ भन्दाखेरि हामीलाई जगाउने एउटा ब्रह्म ज्ञान छ जो चाहिँ जागृत ज्ञान हो र त्यसले मात्रै हामीलाई जगाउन सक्छ। अब एउटा निन्द्रामा सुतिरहेको मान्छेलाई अर्को सुतिरहेको मान्छेले जगाउन सक्दैन। त्यसै कारण एउटा निन्द्रामा सुतिरहेको मान्छेलाई जगाउनको निम्ति एउटा जागृत तत्त्व चाहिन्छ अथवा जागृत ज्ञान चाहिन्छ भन्ने कुरा जाहिर हुन्छ। अब जागृत भइसकेपछि आत्मतत्त्वको अनुभूति हुन्छ मानिसलाई, अनि परमात्मासँगको प्रेम, परमात्मासँगको आत्मसात अनि निजानन्दको अनुभूति हुन्छ, अनि आत्मा र परमात्मासँगको सम्बन्धको हामीलाई याद हुन्छ, अनि धनीको पातशाही, धनीको इश्क, धनीको प्रेम हामीमा जुन बर्सिरहेको हुन्छ र आफ्नो मूल घरको पहिचान हामीमा हुन्छ। यी कुराहरू हामीले अघि पनि धेरै वक्ताहरूबाट पनि सुनिसकेका छौँ र हामीले जानिसकेका छौँ। यद्यपि हामी अझै होसमा आएका छैनौँ, यद्यपि अझै हामी जागृत अवस्थामा आएका छैनौँ, किनभने जागृत ज्ञान हुँदाहुँदै पनि हामीले त्यसमा अमल गरेका छैनौँ। हामीले जागृत ज्ञान हुँदाहुँदै पनि हामीले अन्तर्हृदयबाट त्यसलाई आत्मसात गरिरहेका छैनौँ। अनि अर्को कुरा, हामी जुन आचरणमा हुर्किरहेका थियौँ, परमधाममा जुन आचरणमा थियौँ, अघि हाम्रो एकजना भाइले, अर्पण भाइले अति मिठो पानी गायन गर्नुभयो। हामी रिस, राग, द्वेष अनि ईर्ष्या रहित भएर परमधाममा प्रेममा धनीसँग मस्त भएर घरि नुर बागमा, घरि फूल बागमा, घरि पश्चिमकी चौगानमा, घरि कुञ्ज निकुञ्ज वनमा, घरि कुञ्ज निकुञ्ज वनमा है, घरि चाँदनी चोकमा यसरी धनीसँग प्रेममा खेलिरहेका थियौँ। तर हामी यो संसारमा आयौँ, खेल हेर्न आयौँ भन्ने हाम्रो मान्यता छ। खेल हेर्न धनीले पठाउनु भयो हामीलाई भन्ने कुरा भन्छ। तर यो खेल हेर्न मात्रै आएको कुरामा हामीलाई सीमित राख्नु हुँदैन आफूले आफैलाई, किनभने खेल परमधाममा यस्तो दैवत छ। परमधाम भनेको अस्तित्वको पराकाष्ठा हो। यो संसार को त अस्तित्वै छैन। परमधाम भनेको अस्तित्वको पनि पराकाष्ठा हो र यस्तो परमधाममा हामी रम्ने मान्छे, आफ्नो धनीसँग इश्क लडाउने मान्छे, आफ्नो धनीसँग पाठघाटमा खेल्ने मानिस है, पाठघाटमा खेल्ने सखीहरू आज हामीलाई यस्तो नश्वर संसारको खेल हेर्ने कसरी इच्छा भयो? यो त हुनै सक्दैन, किनभने हाम्रो पनि त्यहाँ साधारण अस्तित्व छैन परमधाममा। हामी पनि प्रभुको अंश हौ, अंश रूप हो ब्रह्म सृष्टि। श्यामाजी नै अङ्ग हो सुन्दर साथ भनेर भनेको छ। अनि हामीमा पनि विवेक छ, हामीमा पनि ज्ञान छ, तर हामीमा इच्छा जाहेर राज्यले नै गरिदिनु भयो र हामी यस्तो आचरणको व्यक्तिहरू चाहिँ, यस्तो आचरणको सखीहरू चाहिँ यो संसारमा आयौँ। यसमा खेल हेर्नको लागि भनेर चाहिँ म मान्दिनँ। किन भन्दाखेरि हामी यो राज्यको पातशाहीलाई, राज्यको प्रेमलाई
परमधामको दैवतलाई यो संसारमा आएर बुझ्नको निम्ति चाहिँ खासमा त्यसको अनुभूति गर्नको निम्ति हामी संसारमा आएको। जुन कुरा चाहिँ हामी आज यहाँ गरिरहेको छैनौँ, यही में छाक छकाए भन्नुहुँदैछ प्राणनाथजी। श्रीजीले के भन्नुहुँदैछ, यही में छाक, त्यो परमधामको दैवतलाई चाहिँ यिनै अनुभूति गर्न सकिन्छ। परमधाममा त हामीलाई यसै हामी नै राज्यको जति नै पावरफुल हो, हामीलाई त त्यहाँ दुःख र सुखको अनुभूति नै छैन। त्यस कारणले गर्दाखेरि यो अनुभूति गर्न चाहिँ हामी खासमा संसारमा आएको छौँ। तर हामी यहाँ आएर के भयौँ भन्दाखेरि हामी यहाँ आएर विभिन्न सम्प्रदायमा बाँडियौँ, हामी विभिन्न पन्थमा बाँडियौँ। हामी त यहाँ के भयौँ, हामी त यहाँ निजानन्दी भयौँ, हामी त यहाँ कृष्ण प्रणामी भयौँ, हामी त यहाँ रतनपुरी वाले भयौँ, हामी त यहाँ विभिन्न के अरे पन्थमा बाँडियौँ। सुन्दर साथजी, गुरुजी 108 मोहन प्रियाचार्यजी महाराजले अस्ति आफ्नो उद्बोधनमा राख्नु हुँदै थियो, हामीले जब के अरे प्राणनाथ प्राकट्य महोत्सवको उपलक्ष्यमा रथ यात्रामा म पनि सहभागी भन्ने मौका पाएको थिएँ। विभिन्न यस्ता प्राणनाथजी मन्दिरहरूमा गयौँ, त्यहाँ कुनै भेदभाव थिएन, को निजानन्दी को कृष्ण प्रणामी है, र विभिन्न हामी गएर त्यहाँ सबै प्रेम भावसँग बस्यौँ। जहाँ स्वरूप साहेब पधराइन्छ, जहाँ ब्रह्मवाणीको कुरा हुन्छ भने त्यो सबै हाम्रो सुन्दर साधु आफ्नो आत्मा सम्बन्धी साथीहरू हो भनेर हामीले बुझ्नुपर्छ। यो कुरा आज म यहाँ राख्न चाहन्छु। अब हाम्रो धर्म, हाम्रो सम्प्रदाय भनेको हामी निजानन्द सम्प्रदाय हो, हामी निजानन्दी नै हो सबै वास्तवमा बुझ्नु हो भने। निजानन्द सम्प्रदाय, निज आनन्द भनेको आफ्नो आत्माको आनन्दमा रम्ने भन्न खोजेको हो नि त निजानन्द सम्प्रदाय। अनि अब कृष्ण प्रणामीको धर्म चाहिँ कुनै स्वरूप साहेबमा पनि नाम छैन अरे, वितक साहेबमा पनि नाम छैन अरे भनेर कतिजनाले भन्ने गर्छन्। तर म उहाँहरूलाई के भन्न चाहन्छु भने कृष्ण प्रणामी धर्म भनेको हाम्रो संस्कार हो। हामीले कृष्णलाई जो एक ब्रजमा आएर लीला गर्नुभयो र उनै पूर्ण ब्रह्म परमात्माको आवेश शक्तिलाई प्रणाम गर्ने, किनभने संसारमा त कृष्णकै त अस्तित्व छ नि त। संसारमा हेर्नु हो भने, यो 14 लोक ब्रह्माण्डमा हेर्नु हो भने त्यही एउटा कृष्ण नामकै महिमा छ। अनि यो कृष्ण नामद्वारा हामीले पूर्ण ब्रह्म परमात्मा जो कृष्ण रूपी बालक संसारमा आउनुभयो है, त्यो उहाँ बालकद्वारा चाहिँ हामी पूर्ण ब्रह्म परमात्माको हामी के गर्छौँ, आराधना गर्छौँ, पूर्ण ब्रह्म परमात्मालाई हामी सम्झिन्छौँ। अनि कृष्णको नाम महिमाको बहुत ठुलो, बहुत गोप्य कुराहरू छ सुन्दर साथी। यो चिन्तन गर्दाखेरि मैले आफ्नो चिन्तनमा मैले पाएको, नाम त हुन्छ, पूर्ण ब्रह्म परमात्माको त नाम हुन्छै हुन्छ नि त। पूर्ण ब्रह्म परमात्माको नाम कसरी किन हुन्छ भन्दाखेरि मेरो त नाम छ, संसारमा मेरो नाम छ भने श्रीराज त उहाँको उपमा हो, जो सबैको हृदयमा राज गर्ने। श्रीराज त उहाँको उपमा हो। लु ब्रजमा 14 लोक ब्रह्माण्डभित्र ब्रज पर्छ, ब्रजमा कृष्णको नाम आयो, त्यसकारण कृष्ण त एउटा पूर्ण ब्रह्म परमात्माको यो 14 लोक ब्रह्माण्डमा आएको नाम हो भनेर कसैले भन्नुहुन्छ भने राज त केवल ब्रह्मको स्वामिनी मनमा है, मन अन्तस्करणमा खेलिएको हो। यो त बेहद भूमिमा खेलिएको कुरा हो, तर त्यहाँ पनि त कृष्णको नाम त आएको छ नि त। यो कुरा म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। त्यसकारण नामको महिमा छ। कृष्ण भनेको हाम्रो धर्म संस्कार हो, हामी त्यो संस्कारमा हुर्केर आयौँ है। अनि सनातनीहरूले अहिले के भन्दैछन् भने हामी बीचमै हामी निजानन्दीमा बाँटियौँ, कृष्ण प्रणामीमा बाँटिएको कारणले गर्दाखेरि अरूले हामीलाई के भन्दैछन्, आज हामीले हिन्दू हामी हो भनेर पनि हामीले प्रुभ गर्नु पर्दैछ हैन। तर म हिन्दू हुनै पर्छ, मलाई तपाईहरुले हिन्दू भन्नै पर्छ भन्ने कुरा हैन। तर म कृष्णलाई पूर्ण ब्रह्म परमात्माको रूपमा प्रणाम गर्छु। अब तपाईहरुले मलाई हिन्दू भन्नुहुन्छ कि मुस्लिम भन्नुहुन्छ कि जे भन्दा पनि हुन्छ,
त्यो तपाईहरुमाथि छ। तपाईहरुले आफ्नो विवेकले निर्णय गर्नुहोला। मैले पूर्ण ब्रह्म परमात्माको रूपमा भगवान श्री कृष्णलाई अथवा पूर्ण ब्रह्म परमात्मालाई के गर्छु, म आराधना गर्छु है। अनि यो कुरा छ। त्यसकारणले यसमा वास्तवमा हुनु भने निजानन्दी र श्री कृष्ण प्रणामीमा केही अन्तर छैन। निजानन्द भनेको हाम्रो सम्प्रदाय हो। सम्प्रदाय भनेको के हो भन्दाखेरि विवेकानन्दले त भन्नुहुन्छ सम्प्रदाय भनेको मानिसहरूको समूह हो, मानिसहरूको भिड मात्रै हो। तर निजानन्द कस्तो मानिसहरूको समूह हो भन्दाखेरि यो चाहिँ समूह हो जो चाहिँ आफ्नो आत्माको आनन्दमा सधैँ मदमस्त हुन्छन्। यस्तो मानिसहरूको समूहलाई चाहिँ निजानन्द सम्प्रदाय भनेर भनेको हो। अनि यो चाहिँ आत्माको कुरा, यो बातनी कुरा भयो। अब संसारले त बातनी कुरा त जान्दैन नि त। संसारले के जान्दछ भन्दाखेरि जाहेरी कुरा मात्रै जान्दछ। संसारले त भगवान श्री कृष्णलाई चिन्छ सनातनीहरूले। सनातन भनेको खासमा के हो? सनातन भनेको पौराणिक कालदेखि चलेर आएको भनेको हो सनातन। त्यो पौराणिक कालदेखि चलेर आएको त्यो धर्म, त्यसले के मान्छ भने आफ्नो इष्ट चाहिँ पूर्ण ब्रह्म परमात्मा। किनभने कृष्णले आफूलाई नै सर्वशक्तिमान एउटा सत्ताको रूपमा प्रतिष्ठित गर्नुभयो नि त संसारमा आएर है। पूर्ण ब्रह्म परमात्माको आवेश शक्ति लिएर आउनु भएको थियो। त्यसकारणले हिन्दू धर्मावलम्बीहरूले सनातनीहरूले आफ्नो इष्टको रूपमा पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको आराधना गर्छन्। अनि आज हामी आफ्नो परमधामको इष्ट, परमधामको प्रेम है, परमधामको त्यो दैवत्य अनि परमधामको त्यो लीलामा आफूलाई नभिजाएर बाहिरी कुरा, बाहिरी आवरण, खाली बाहिरी आवरणमा मात्र पुस्तौँदेखिको प्रणामीहरू त भयौँ हामी। तर के भयौँ? हामीले भित्र गोप्य कुरा हामीले बुझ्न सकिरहेको छैनौँ। खालि हाम्रो बाहिर कर्म काण्डमा मात्रै। म त कस्तो के भन्छु भने वास्तवमा सेवा पूजा पनि एउटा काम चलाउको लागि मात्रै गरिन्छ, एउटा त्यसै यसको लागि मात्रै गरिन्छ, एउटा भाव बेगर गरिन्छ भने यो पनि एउटा कर्मकाण्ड मात्रै हो। कर्मकाण्ड मात्रै सीमित भएर जान्छ। जब आत्मिक दृष्टिले आत्माबाट परमात्मासँग मिलन हुँदैन, त्यो एक क्षण बसेर परमात्मासँग रूबरू बातचित हुँदैन भने त्यो पनि एउटा कर्मकाण्डमा मात्रै म त गन्छु। त्यसकारणले गर्दाखेरि हामीले बाहिरको समाजलाई आलोचना गर्नु दिनु हुँदैन। र जति पनि ब्रह्मज्ञानको उज्यालोमा आज सुन्दर साथीहरू हिँडिरहनु भएको छ, यसले यो सबै मिलेर कसरी हुन्छ, पसरसी चौधी भुवन जुन श्रीजीको सोच छ यसलाई अघि बढाउने हामीले कोसिस गर्नुपर्छ। अनि अर्को म के पनि कुरा गर्न चाहन्छु भने हामी जबसम्म ब्रह्मज्ञानमा ओतप्रोत भएको थिएनौँ तबसम्म हामीलाई के छ, तबसम्म हामीलाई यो केही पनि अभिभारा थिएन। हामीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने थिएन। तर आज हामीले सङ्कल्प राज्यसँग सङ्कल्प लिएर आएको कुरा हामीले याद भयो नि त। ब्रह्मात्माहरू संसारमा आएको कुरा त विभिन्न धर्म ग्रन्थहरूमा पहिल्यैबाट आइरहेको छ नि त। त्यसकारण त्यो हामीले सङ्कल्प लिएर हामीले यहाँ संसारमा आएको छौँ। र आएपछि हामीले के गर्नुपर्छ भने यो मिथ्या कुराहरूलाई, मिथ्या भ्रमहरूलाई पर हटाएर हामीले कसरी चाहिँ हामीले त्यो सङ्कल्प राज्यसँग गरेछौँ त्यो कुरा चाहिँ पूर्ण गर्नुपर्छ सङ्कल्प। र यही में छाक छकाए भन्ने जुन श्रीजीको कुरा छ, यसलाई यहीमै निमग्न हुनु छ। हामी परमधाममा गरे त हामी छँदैछ नि त। परमधाममा त हामी आफै पूर्ण ब्रह्म, हामी आफै एउटैमा पूर्ण ब्रह्म, एउटा सखीमा पूर्ण ब्रह्म परमात्माको शक्ति छ नि परमधाममा त। यहाँ गएर त केही फाइदा छैन। तर यहाँबाट यिनै निमग्न हुने, यिनै परमधाम। त्यही कारण त श्रीजीले भन्नुहुन्छ आफ्नो बानीमा, मेरे मीठे बोले साथजी हुआ तुम्हारा काम, प्रेम में मग्न हो यो खुल्या दरवाजा धाम। यसको बातनी र यसको जाहेरी अर्थ छ सुन्नुहोस् साथी। यसको जाहेरी अर्थमा त
यहाँ विभिन्न मिठो बोल्दाखेरि राम्रो काम हुन्छ भन्ने कुराहरू बुझिन्छ। तर यसको बातनी अर्थ के छ भन्दाखेरि मैले मेरे मिठे बोले साथजी, मैले परमधामको वास्तविक कुराहरू तपाईँहरूको अगाडि राखिदिँदाखेरि मेरे मिठे बोले साथजी तपाईँहरूको काम भयो, तपाईँहरूको आत्मा जागृति भयो, तपाईँहरूले परमधामलाई देख्न थाल्नुभयो, तपाईँहरूले परमधामको दैवतलाई देख्न थाल्नुभयो, परमधामको पुखराजमा तपाईँहरू विचरण गर्न थाल्नुभयो, रोम भोम भोम प्रत्येक भोममा तपाईँहरू हिँड्न थाल्नुभयो, मनवेगी सुखपालमा चढेर तपाईँहरू पर्वत श्रृङ्खलाहरूमा विचरण गर्न थाल्नुभयो, बडो वन महावन मधुवनतिर विचरण गर्न थाल्नुभयो, जमुनाजीको किनार किनारमा जान थाल्नुभयो है। मेरे मिठे बोले मैले त्यो मिठो कुरा परमधामको ल्याउँदाखेरि मेरे मिठे बोले साथजी तिम्रो काम भयो। अब के गर्नु तपाईँले भने प्रेमैमै मग्न होइए, त्यो दिव्य परमधामको त्यो दिव्य परमधामको प्रेममा धनीसँग अब के गर्नु मग्न हुनु यीबाट भन्नुभएको थियो। प्रेममै मग्न होइए खुल्या दरवाजा धाम। अब तिमीहरूको लागि चाहिँ मैले परमधामको ब्रह्म ज्ञान ल्याइसकेको छु, त्यसकारण अब धामको दरवाजा खोल्यो। सखीरे धाम जाइए, सखीरे धाम जाइए, सखीरे धाम जाइए। अब यहाँ यो संसारलाई छोडेर जाइहाल्नु भनेको होइन, यो चाहिँ चितवनको मार्फत अब यहाँ बसी बसी प्रत्येक भोममा तपाईहरु विचरण गर्नुहोस्, प्रत्येक भोममा तपाईहरु विचरण गर्नुहोस् अनि प्रत्येक भोममा तपाईहरुले के गर्नुहोस् धनीसँग धनीलाई पक्रेर कहिले के रे जमुनाजीमा, कहिले पाटघाटमा, कहिले कुञ्जनी कुञ्जवनमा, कहिले कुञ्जवनकी रेतीमा, कहिले पश्चिमकी चौगानमा विचरण गर्नुहोस् र त्यहाँको प्रत्येक क्षणको आनन्द लिनुहोस्। सखीरे धाम जाइए भनेर यसरी प्रार्थनाजीले आफ्नो वचन राख्नु भएको छ, श्रीजीले आफ्नो वचन राख्नु भएको छ। त्यसकारणले गर्दाखेरि यी जति पनि यहाँहरूले अहिले यो अनलाइन मार्फत विविध पक्षहरूलाई समेटेर आत्मचिन्तनको वाणी मन्थनको कार्यक्रमहरू यसरी अगाडि बढाउनु भएको छ। यो पनि राज्यको मेहेर, राज्यको कृपाले गर्दा यो सम्भव भइरहेको छ। त्यसकारणले गर्दाखेरि यो प्रभुकै प्रेमले, यो धनीकै प्रेमले गर्दाखेरि, धनीकै कृपाले गर्दाखेरि यो सम्भव भइरहेको छ। अनि उहाँले आफ्नो वाणीमा भन्नुहुन्छ ईशक अब यो हामीमा पनि प्रेम सृजना गर्नको निम्ति, यहीमै छाक छकाउनको निम्ति के गर्नुहुन्छ भने तुमको ईशक उपजा भने करूँ सु अब उपाय पूरे चलाऊं प्रेमको जो यही में छाक छकाए भनेर उहाँले आफ्नो वाणीमा भन्नुहुन्छ। हामीलाई प्रेम उब्जाउनको निम्ति अहिले यो महामारीलाई पनि एउटा हामीले अभाग्यको रूपमा लिनुपर्नेछ। यसरी वाणी चिन्तन, यसरी वाणी मन्थन गर्ने हामीलाई अवसर कहिले पनि यसरी प्राप्त भएको थिएन। आज एकान्त कोठामा बसेर एकान्तमा यसरी हामीले के अरे वाणी मन्थन गर्ने अवसर पाइरहेका छौँ र विभिन्न वाणी गायन गरेर हामीलाई मन्त्रमुग्ध बनाइरहनु भएको छ सुन्दर साथीहरूले र यही शब्दको साथमा मैले बेसी लामो पनि भने होला है, यही शब्दको साथमा धर्मप्राण सुन्दर साथी जो पनि मलाई सुनिरहनु भएको छ उहाँहरूको पावन चरण कमलमा प्रेम प्रणाम गर्दै मेरो वक्तव्यलाई, मेरो वाणी चर्चालाई यही नै राख्दछु। प्रणाम। प्रणाम सुन्दर साथी, प्रणाम। हाम्रो सञ्चालिकाजीको के हो, नेटको समस्या भयो कि के भयो? हाम्रो कार्यक्रम सञ्चालिकाज्यूको सायद नेटको केही समस्या भयो होला। मैले कार्यक्रमलाई अगाडि बढाएँ। अब हामी माझ परम आदरणीय महाराजजी उपस्थित भइसक्नु भएको छ। अलिकति हाम्रो यो युवा धार्मिक जागरण कार्यक्रममा जुन एउटा वक्तृत्व कार्यक्रम थियो, अलिकति हामीले समय 15-20 मिनट हामी अलिकति ढिला भइसकेका छौँ। एकदम राम्रो विचार राख्नुभयो हाम्रो सिक्किम धर्मसभाका
उपाध्यक्षजी हुनुहुन्छ सायद, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै अब महाराजजीलाई आफ्नो विराट को यो जुन चर्चा छ प्रशिक्षण कार्यक्रम यसलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रणाम। कृष्ण कन्हैया लाल की जय। आनंद कंदम प्रभुदेव चंद्रम ब्रजेश रूपेण पुरापि जातम प्रविश्य प्राप्तम प्रिय प्राणनाथम परेश पुरनम सततम नमामि। ब्रह्मा प्रियाजालरणाय जातः सर्वस्वपात भव सिंधुत्राता निज धर्म धाता दिनैक बंधु शरणं प्रपद्ये। दिनैक बंधु शरणं प्रपद्ये। कृष्ण कन्हैया लाल की जय। प्रणाम सबै सुन्दर साथीहरुमा प्रणाम। हामी विराटको विषय लिएर अगाडि बढिरहेका छौं र आज तेस्रो दिन र अहिलेसम्ममा हामीले र विशेष हिजोको विषयमा कति क्लियर नभएको या नेटको प्रब्लमले कति साउन्ड रहेको भन्ने पनि आएको छ। अब आजको पोजिसन मलाई थाहा छैन, साउन्ड आएको छ कि छैन। अब यहाँबाट बोलेर एक तर्फबाट बोलेकै यहाँको जति पनि हामी बोलेका छौं यहाँ त साउन्ड बक्स गन्किरहेछ। त्यसले गर्दाखेरि मलाई केही साउन्ड आउँदैछ गुरुजी। प्रणाम। हेलो, साउन्ड ठिक छ? अहिलेसम्म ठिक छ महाराज। ठिक छ। यहाँ हाम्रो अर्गनाइजरले यहाँनिर कान थापिरहेका छन्, तपाईले जवाब दिँदा हुन्छ। यहाँनिर साउन्ड छ कि छैन? मैले बोलेको क्लियर छ कि छैन? एकदम आज बोले नबोले के त्यो साउन्ड गर्दा त्यो साउन्ड मात्रै भएर क्लियर भन्नु भएन। फेरि आउनुहोस् त हिजोको विषयलाई म अलिकति फेरि टच गर्नै पर्छ। मैले हिजो शब्द उठाएको छु, चौपाई उठाएको छु। हद्द पार बेहद्द है, बेहद्द पार अक्षर, अक्षर पार वतन है, जागिए न घर। त्यति बेला मैले शब्द हिजो जोडेको छु कि हद्द पार बेहद्द है। यी चिजहरू हामीले एकदमै यो प्राणेजीको वाणीको टर्मिनोलोजीहरू शब्द पहिला फेमिलियर हुनुपर्दछ। शब्दको बादमा जग्गा र हद्द पार बेहद्द है, बेहद्द पार अक्षर शब्द छ, अनि त्यहाँदेखि अक्षर पार वतन। यसरी चार शब्द यहाँ छ। त्यसैगरी मैले जो गीतामा भनेको थिएँ कि क्षर पुरुष, अक्षर पुरुष र उत्तम पुरुष, यसरी गीतामा दर्श। यी शब्दहरूबाट अब हामी स्वरूपको पहिचान, शब्दबाट स्वरूपको पहिचान। त यहाँनिर प्राणजीले हद्द पार बेहद्द है भनेर उठाउँदाखेरि हद्द पार बेहद्द है भन्दाखेरि नै श्रुति शब्दहरूमा तमसोमा ज्योतिर्गमय उँधोबाट हामीले यसरी उठ्दैछौँ। प्राणजीले गुरुजी महाराजले आत्मा सोपान सिँढी भन्नुभएको थियो। त्यसै गरिकन तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय, यसरी उर्द आफ्नो साधनामा पनि शारीरिक जागनी, मानसिक जागनी, यी सबै प्रसङ्गहरू जुन छ यो हद्द पार बेहद्दको सङ्केत गरिरहेको हुन्छ। त्यसर्थ अब हिजोको प्रसङ्गलाई फेरि मैले दोहोऱ्याएँ अलिकति, यो सधैँ दोहोरिरहन्छ, त्यसले गर्दाखेरि चिन्ता गर्नु पर्दैन, यो आइरहने विषयहरू हो। र यो एउटा नक्सा बनाएर मैले परमधाम शब्द लेखेको थिएँ र परमधाम शब्द हुने बित्तिकै हामीलाई मैले उदाहरण दिएको छु कि संसार भन्ने बित्तिकै हामीलाई के छ यहाँनिर हामीले आँखौँदेखि हाल देखिरहेका छौँ। त्यसै गरिकन अब आत्मीय दृष्टिले परमधाम भन्ने बित्तिकै कि राजजी, श्यामाजी र आफूले आफूलाई 12,000 यानी ब्रह्म आत्माको स्वरूपमा राखेर र त्यस पश्चात फेरि मैले भनेको थिएँ कि अक्षर ब्रह्म, कुटस्थ अक्षर ब्रह्म भनेर गीतामा अक्षर ब्रह्म शब्द छ। गीतामा
त्यसै गरिकन अक्षरातीत शब्द या उत्तम पुरुषका फेरि क्षर ब्रह्म क्षर पुरुष, यसरी गीताको शब्दमा अब अक्षर ब्रह्म र अक्षरातीत ब्रह्म र ब्रह्म र पूर्ण ब्रह्म र हिजो मैले यो पूर्ण ब्रह्म र ब्रह्म पूर्ण ब्रह्म दुईटा शब्द युज गरेको छुइनँ। आज म फेरि नयाँ शब्द युज गर्दैछु। दिनदिनै यी शब्दहरू कम्प्लिकेट हुँदै जान्छन् र अलिअलि गर्दै बुझ्दै जाउँ। र अक्षर ब्रह्मलाई ब्रह्म शब्द मात्र युज गरेको छ र जब अक्षरातीत परब्रह्म परमात्मा जब आउँछ यहाँ पूर्ण ब्रह्म शब्द हुन्छ। र परमधाम राजश्यामाजी भनेर राज्य भनेपछि पूर्ण ब्रह्म। अनि मैले यहाँ सानो डिमार्केसन लाइन सानो एउटा स्याडो बनाएको छु। यसको मतलब हो सच्चिदानन्द स्वरूप हुँदा हुँदै पनि यो अक्षरातीत परब्रह्म परमधाम भित्र यहाँनिर यो संसार पनि यसको कनेक्टेड छ र यो परमधाम भित्र संसार हुन सक्दैन। यो सच्चिदानन्द छ, संसार भनेको असत जड दुःख छ, उल्टा गुण हो यो। त्यसले उल्टा गुणलाई कसरी चाहिँ अब सम्झिने भन्दाखेरि यहाँनिर यो सानो एउटा नक्साको आधार लिएको हो। र मैले यसरी स्वरूप खडा गरिसकेपछि गुण भर्नुपर्छ भनेर मैले शब्द गर्दाखेरि मैले गुणहरू लेखेँ। हिजो मैले डिटेलमा लेखेको छु, सत चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर भनेर यसरी 9 गुण। र यो 9 गुण सम्पन्न 9 गुणमा पुरै यसलाई एकपल्ट ओतप्रोत गर्नुपर्छ। जसरी मिश्री भन्ने बित्तिकै हाम्रो दिमागमा कहीँ निमक नुनको हामीलाई पनि कल्पना आउँदैन। उदाहरण दिँदैछु हजुरहरूलाई। जब मिश्री भनिसकेपछि मिश्रीमा त चिनी हो, मिश्रीमा नुन होस् कि नहोस् त्यो, तर हामीलाई हाम्रो दिमागमा हाम्रो मस्तिष्कमा हाम्रो पुरा अन्तस्करणमा हाम्रो पुरा पर्सनालिटीमा हामीले नुन खोज्यौँ भनेदेखि मिश्री शब्द आइसकेपछि नुन पाउँदैनौँ। हामी जति नै खोज्यौँ आफूभित्र त्यहाँनिर कहीँ पनि नुन हुँदैन। त्यसै गरिकन परमधाम भनिसकेपछि हाम्रो मस्तिष्कमा कहीँ पनि संसारको शब्द आएको हुनु हुँदैन। हामी ध्यानमा बस्छौँ, हामी भजन गाउँछौँ, चिताउने गर्छौँ, सेवा पूजा गर्छौँ। जब एकपल्ट परमधाम राज्यको सेवामा बसिसकेपछि हाम्रो कुनै पनि पर्सनालिटीमा हाम्रो नस नसमा र अन्तस्करणमा कहीँ पनि खोज्दाखेरि जसरी मिश्रीभित्र नुन खोज्दाखेरि पनि पाइँदैन, कल्पना पनि गर्न सक्दैनौँ हामी, त्यहाँ छँदै छैन। जब मिश्री भनिसके नुन छँदै छैन त्यहाँनिर। त्यसै कारण परमधाम शब्द प्रयोग गरेपछि त्यहाँ सत चित आनन्द गुल्लै गुल्लै मात्रै छ। र परमधामकै क्वालिटीहरू प्राणजी महाप्रभुले दिनुभएको छ आफ्नो तारतम्बानीमा। र ती वाणीको शब्दहरू त्यो रस महारसमा डुब्ने त्यो चर्जनीको विषय हो, परमधामको महाकारण विषय हो। र बैराट कहाँबाट सुरु हुन्छ भन्दा अब यो असल जड संसार दुःख से कसरी बनिँदैछ, केबाट कसरी बनिएको भन्ने प्रसङ्गमा चाहिँ बैराट आउँदै गरेको हो। त्यसर्थ अब हामीले यो मिश्री शब्द र चिनी शब्द लिएर हामीले हिजो सुनेका थियौँ। हामीले मिश्री शब्द दिएँ मैले, त्यसको बादमा मैले चिनी शब्द, फेरि हामीले सागर र थोपाको शब्द पनि युज गर्यौँ। यदि पूर्ण ब्रह्म परमात्मा यदि सागर हुनुहुन्छ भने अक्षर ब्रह्म थोपा हो भनेर त्यसमा के शब्द युज गर्थ्यौँ? क्वान्टिटी र क्वालिटी। क्वालिटी वाइज हेर्ने हो भने अक्षर ब्रह्म र अक्षरातीत ब्रह्म क्वालिटी वाइज सेम, तर क्वान्टिटी वाइज अर्थात् शक्तिको जब प्रयोग गरिन्छ, शक्ति शब्द जब आउँछ, परब्रह्म परमात्माको शक्ति र अक्षर ब्रह्मको शक्ति यसरी नै फरक सम्झिनुपर्छ। जसरी सागरमा यदि जहाज दौडिन्छ भने थोपामा दौडिँदैन, त्यसै गरिकन यदि आत्माको कल्याण र आत्माको मुक्ति रूपी जहाज यदि चाहिन्छ भने अक्षरातीत परब्रह्म परमात्मालाई नै चिनेर भक्ति गरेको हुनुपर्छ। तर अक्षर सम्बन्धी या क्षर सम्बन्धीको ज्ञान साधनाले आत्माको कल्याण चाहिँ हुँदैन है। संसारको व्यवहार हुन सक्छ, संसार चल्न सक्छ, तर एज फार एज लिबरेसन इज कन्सर्न, एज फार एज सेलिब्रेसन इज कन्सर्न हामीले अक्षरातीतको नै भक्ति लिएको हुनुपर्छ। त्यसै कारण संसारमा त्यो दिव्य परमधामको
धाम, नाम, स्वरूप, लीला लिएर नै परब्रह्म परमात्मा स्वयं तारतमको अवतार भएर तारतम लिएर संसारमा आउनु भएको हो र आत्माको कल्याणको निम्ति यो ज्ञान र यो कन्सेप्ट भनौँ, यो तारतम्य कन्सेप्ट संसारमा आएको छ र तारतम्य कन्सेप्टको माध्यमबाट द रिजन अफ द क्रिएसन, यो सृष्टिको कारण महाकारण कहाँ हो र यसको पछि हामी बैराटको माध्यमबाट गइरहेका छौँ र त्यो विषयवस्तुमा हजुरहरूले अलिकति फेमिलियर हुनुभयो भने अब यसरी नै जब कि अक्षर ब्रह्म हिजो मैले कहाँसम्म ल्याएको थिएँ भन्दाखेरि अब सागरलाई पनि उतै राखौँ, मिश्रीय उदाहरणलाई पनि उतै राखौँ र चिनीमा आउँ भनेको थिएँ र अब परब्रह्म परमात्मा राज्य श्यामाजी 12,000 ब्रह्मात्मा आफूले आफूलाई पनि अब त्यतै राखेर ज्ञानद्वारा हामी अक्षर ब्रह्मसम्म आउँदैछौँ। अब अक्षर ब्रह्म भन्ने बित्तिकै चिनीको अझै पनि टुक्रा बनाउन सकिन्छ, चिनीलाई पाउडर पनि बनाउन सकिन्छ, त्यो पानीको थोपालाई अझै सानो भाग पनि गर्न सकिन्छ। त्यसै गरिकन जति नै सानो भाग पानीको जति नै त्यो बुँदलाई त्यो थोपालाई जति नै पार्ट्समा बनाए पनि H2O फर्मुला बढी नै राखेको हुन्छ, त्यति नै हुन्छ। चिनीको टुक्रा जति नै गरेर धुलो धुलो बनाए पनि गुलियो हुन्छ। हो यसै गरिकन अब अक्षर ब्रह्मद्वारा यानी चिनीको विस्तार जस्तै अक्षर ब्रह्मको जुन एउटा भूमिका छ त्यसैलाई नै बेहद्द भूमिका भनिन्छ र त्यो बेहद्द भन्नुको अर्थ अक्षरको स्वतः लीला जुन छ। अब चिनी भनेपछि चाहिँ अलिकति जड उदाहरण हुन्छ। अब त्यसै गरिकन मिश्री भन्दा पनि एउटा जड हुन्छ, तर उदाहरणको आफ्नो लिमिटेसन छ। उदाहरणलाई तीसम्म राखेर अब अलिकति यो चैतन्य स्वरूप हो, यो जड होइन। अक्षरातीत परब्रह्म परमात्मा जुन हामी शब्द प्रयोग गर्दैछौँ, अक्षर ब्रह्म शब्द प्रयोग गर्दैछौँ। अब यहाँ चाहिँ चैतन्य भूमि र त्यो चैतन्य भूमिको उदाहरणको निम्ति अब यो चलायमान छ, यो सच्चिदानन्द छ। अब यसको निम्ति म हजुरलाई अर्को दृष्टान्त पेश गर्दैछु। त्यो हजुरले अलिकति आफैमा घटाएर, बैराग भनेको आफैमा लिएर घटाएर बुझ्नु पर्दछ। म हजुरहरूलाई यो कति बेलाको कुरा हो, यो कहाँको कुरा हामी गर्दैछौँ भन्दाखेरि हजुरलाई म उदाहरण दिन्छु। अहिले म यहाँ बोल्दैछु, हजुर सुन्दै हुनुहुन्छ, म यहाँ बोल्दैछु, हजुर सुन्दै हुनुहुन्छ। अब यति बेलाको कुरा हो, म बोल्दैछु, हजुर सुन्दै हुनुहुन्छ नि। हो, सुन्दाखेरि यो हजुरको आफ्नो व्यक्तित्वमा यहीँ खडा गरेर हेर्नुहोस् कि म भित्र हामी आफै स्वयं भन्छौँ, हामी स्वयं भन्छौँ यो मेरो हात हो भन्दै भन्दै गएर मेरो त आजकल कान अलिक काम गरेको छैन भन्छौँ। म त कान खै मेरो त कानै, अनि मेरो त आँखै काम गर्नु छोड्यो, मेरो भन्दै जाँदैछौ नि। हो, यहाँनिर म र मेरो दुईटा पर्सनालिटी देखिँदैछ, म र मेरो आफ्नै शरीरभित्र देखिरहेको छ। हो, एक्ज्याक्टली लाइक द्याट। तपाईँ अक्षरातीत श्रीराजजी महाराजको भित्र बसेर जब तपाईँ आफूले आफूलाई जब पाउनुहुन्छ राज्यभित्र र राज्य बोलेको आवाज हृदयङ्गम गर्नुहुन्छ भने राज्य भन्नुहुन्छ मेरो र म राज्यमा कसरी छ भन्दाखेरि म राज्य महाराज भन्नुहुन्छ अनि मेरो सत अंश अक्षर ब्रह्म, मेरो आनन्द अंश श्यामाजी 12,000, मेरो सत अंश अक्षर ब्रह्मदेखि अगाडि। यस्तो प्रकारले राज्यभित्र जब तपाईँले मको अवस्था पाउनुहुन्छ, तपाईँ आफैमा म छ एउटा, म आत्मा स्वरूपमा, त्यो म भन्ने को म आत्मा हो। अनि अर्को मेरो अहम, मेरो बुद्धि, मेरो अहम, मेरो चित्त, मेरो बुद्धि, मेरो मन हुँदै अब मेरो गुणाङ्ग इन्द्रिय भनेर म यो जागृतको अवस्थामा फैलिरहेको छु। हेर्दै हेर्दै हुन्छ नि, आफूले आफूलाई फैलाउनुहोस् त। म आफू चेतन र अब म चेतन बोल्छु कि मेरो अहम अन्तस्करण, मेरो चित्त अन्तस्करण, मेरो बुद्धि अन्तस्करण, मेरो मन अन्तस्करण। अब मनबाट गुण अङ्ग इन्द्रिय फैलेर म आफ्नो शरीरमा फैलेको छु कि छैन? हो, यसरी फैलिनु यो शरीर जुन देख्दैछ तपाईँले, यसलाई 25 प्रकृति भनेर यहाँको भाषामा भन्छ। यसै गरिकन 25 पक्ष परमधामको जब तपाईँ परमधाम शब्द गर्नुहुन्छ, राज्य त्यसैले नै फैलिएको उसमा 25 पक्ष परमधाम रहेर प्राण राज्यको अनन्त अनन्त लीलाहरूको दर्शन गर्ने, गराउने, अनुभव गर्ने ती आत्माहरू यिनै राज्यकै अङ्गनाहरू हुन्। होइन, राज्यकै जस्तो
मेरो मेरो अङ्गहरूमा आफ्नो आफ्नो अङ्ग मैले मेरो शब्द युज गर्दैछु मेरो आफ्नो अनुभवको उसमा हजुरले सबैले त्यही शब्द प्रयोग गर्न सक्नुहुन्छ र भोलि यो कुरो कसैलाई बताउन सक्नुहुन्छ भने तपाईँ यसरी नै तपाईँको भाषा यही हुन्छ आफ्नो अनुभवबाट जान्छ। जस्तो मेरो गुण अङ्ग इन्द्रियमा अलिकति नङमा अलिकति केही चोट लाग्यो भने अलिकति रौँमा अलिकति चोट पर्यो भने पनि यो रौँ उखुल्यो भने पनि एकछिन हामीलाई दर्द हुन्छ। भन्नुको मतलब इन्द्रिय दर्द हुँदै हुँदै त्यो इन्द्रियको दर्दको अनुभव गर्ने को हो त भन्दाखेरि मेरो मन हो। यसरी मनले अनुभव बटुल्छ, बुद्धिले निर्णय लिन्छ, त्यसमा अब गएर चित्तले चिन्तन गर्छ। यी सबै हाम्रो फङ्सनहरू शरीरमा भइरहेको हुन्छ। त यहाँनिर यसरी आत्मा तीन गुण अङ्ग इन्द्रिय भएर सर्वत्र भएको उदाहरण मात्रै सुन्दर छ। यहाँ शरीरको ध्यान गर्ने यो भनेको होइन। यो उदाहरण म कसरी दिँदैछु भन्दाखेरि 25 पक्ष परम धाम भनिसकेपछि राज्य महाराज कसरी चाहिँ 25 पक्ष परम धाममा फैलावटमा हुनुहुन्छ। त्यो आनन्दको विस्तार एकाङ्की नरमते, अकेला ब्रह्म रम्दैन, वो आनन्द स्वरूप हो र ब्रह्मको अनन्त अनन्त अङ्गहरू लीलाहरूको अनुभव गर्नको निम्ति त्यो 25 पक्ष परम धाम भनेर शब्द दिएको छ। आउनुहोस् हो त्यसो भएदेखि अक्षरातीत परब्रह्म परमात्मा को अब शास्त्रीय परिचय पनि मैले हिजो दिएको थिएँ कि सच्चित आनन्द भनेर लिने हो भने सतको अनेकौं कलामा एक कला अक्षर ब्रह्म, यो शास्त्रीय परिचय हो अक्षर ब्रह्मको निम्ति। र मैले उदाहरण दिएको छु कि यदि सूर्य भनिसकेपछि सूर्य भन्ने बित्तिकै हाम्रो मस्तिष्कमा अनन्त किरणहरू छन् अनि हाम्रो रुममा हाम्रो कमरामा प्रकाश आएको हुन्छ। ओपन स्पेसमा बाहिर निक्लेपछि किरण हुन्छन् अनि त्यो प्रकाश र त्यो किरणको फलो गर्दै जाँदाखेरि सूर्यको तेजमा हामी पुग्छौँ र सूर्यमा तेज पनि छ, किरण पनि छ र प्रकाश पनि छ। त्यसै गरिकन परब्रह्म परमात्मा श्रीराजजीको जुन सच्चिदानन्दमा सतको अनेकौं कलामा एक कला यानी सूर्यको अनन्त किरणमा तपाईँ एउटा किरण उठाउनुहोस् हो त्यो शास्त्रले दिएको भए त्यो एउटा किरण इज इक्वल टु चाहिँ अक्षर ब्रह्म भनेर तपाईँ हृदयमा लिनुभयो भने अब तपाईँ सम्झिन सक्नुहुन्छ ध्यानमा कि एउटा किरणमा त एउटा किरण अक्षर ब्रह्मद्वारा अब अक्षर ब्रह्म आफ्नो जग्गामा ऊ सूर्य नै हो। अक्षर ब्रह्म आफ्नो जग्गामा कम्प्लिट स्वरूप हो। मैले हिजो उदाहरण दिएको थिएँ पानीको थोपा गिलासबाट झारेर कि पानी ग्लासमा जति क्वान्टिटीमा छ त्यहाँबाट एक थोपा झर्दाखेरि पानीको ग्लासको क्वान्टिटी हेर्दाखेरि त्यो एक थोपा हो। तर त्यो थोपा गएर यदि सानो त्यो घिउ कमिलामा पर्छ भनेदेखि घिउ कमिलाको लागि चाहिँ त्यो सागर हो। घिउ कमिलाको लागि त्यो थोपा सागर हो तर हामी तपाईँको लागि थोपा हो। यसै गरिकन अब तपाईँ जब अक्षर ब्रह्ममा जब तपाईँ आफ्नो चिन्तन ल्याउनुहुन्छ अक्षर ब्रह्ममा आइपुग्दाखेरि अब तिनै सागर सम्झिनुपर्छ। र मैले भन्दै थिएँ यदि त्यो घिउ कमिलाले आपत पर उसलाई पानीभित्र उसलाई प्रलय भयो उसको लागि र यसले प्रार्थना गर्यो भने परमात्माको विषय उसले सुनेको हुनसक्छ। परमात्मा त पूर्ण ब्रह्म हुनुहुन्छ भनेर त्यो घिउ कमिलाले सुनेको हुनुपर्छ। अब उसले प्रार्थना गर्यो भने पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्ण उसले आफ्नो बुद्धि अनुसार उसले आफ्नो बुद्धिको क्षमता अनुसार उसले पूर्ण ब्रह्म नै भन्छ तर उसले थोपालाई इन्डिट गरेको हुन्छ। त्यसै गरिकन शास्त्रमा पूर्ण ब्रह्म छ त प्राणजीले भन्नुभयो सो तेता ही बोलिया जो गया जहाँ लौ चल अपने अपने मुख से जाहिर करे मजल। त्यसर्थ हामी जुन अर्थात् तारतम्य फिलोसफी तारतम्य दर्शन जब पूर्ण ब्रह्म भन्छ भने तारतम्यले भनेको पूर्ण ब्रह्म यो मर्तलोकमा बसेर स्वर्ग इन्डिकेट गरेको होइन, त्रिदेव इन्डिकेट गरेको होइन, नारायण इन्डिकेट गरेको होइन, सत्स्वरूप पनि होइन, सबलिक ब्रह्म पनि होइन, केवल ब्रह्म पनि होइन, सत्स्वरूप ब्रह्म पनि होइन, अक्षर ब्रह्म पनि होइन। जब तारतम्यले पूर्णमदः पूर्णमिदं भन्छ भने अक्षरातीत परब्रह्म परमात्मा नै पूर्णमदः। यो अर्थमा शब्द त्यही हुन् तर शब्दले समझ कतिसम्म लान्छ अर्थमा चाहिँ अजवास प्राणजीले भन्नुभएको छ। त्यसर्थ ती 18,000 वाणीका चौपाईहरूलाई यथा तथ्य प्राणजीको चिन्तनले कहाँ इन्डिकेट गरेर चौपाई उठाएको छ, चौपाई उत्रिएको छ त्यो यिनै विराटका चाबीद्वारा कुञ्जीद्वारा यथा तथ्य प्राणजीको चिन्तन जहाँ पुगेर उच्चारण गरेको हुन्छ त्यहाँ हाम्रो चिन्तन पुग्न सक्छ। त्यसर्थ अक्षर ब्रह्मलाई अब हामीले कन्सन्ट्रेट गर्ने हो भने मैले भनेको थिएँ
चिनी र मिश्रीको उदाहरण एउटा जड भयो, सागर र थोपाको पनि एउटा जड भयो भने अब चेतनको उदाहरण चेतनबाटै दिनुहुन्छ भने तपाईँ आफैमा लिनुहोस्। र मैले भने तपाईँ आफूभित्र जुन आत्मा स्वरूपमा जान्नुभएको छ त्यसलाई एकछिनको लागि पूर्ण ब्रह्म लिनुहोस् र आफूभित्र एउटा मन, आफ्नो मन तपाईँ देख्दै हुन्छ भने त्यो मनलाई तपाईँ ब्रह्म मान्नुहोस्। यो सबै ध्यानको विषय, सब चिन्तनको विषय, यो पन्ना भर्ने र कानको खोराक गर्ने होइन, यो आत्मासम्म पुग्ने आवाज मानेर आफूले लिनुपर्दछ। र तपाईँ आफूले आफू चैतन्य स्वरूपमा देख्दाखेरि आफ्नो मनलाई तपाईँ एकछिनको लागि अक्षर ब्रह्म मान्नुहोस् अनि आफ्नो मनलाई अक्षर ब्रह्म मान्नुहोस् र आफैभित्र रहेको आत्मालाई पूर्ण ब्रह्म मान्नुहोस्। अब हेर्नुहोस्, तपाईँ 100 वर्षको लागि तपाईँ अखण्डै हो। अब 100 वर्ष भन्नु पर्यो नि, अब कि 50 भनिदिउँ? कल्पना गर्ने कि कन्जुसी गर्नु होइन। 200 चाहिँ भन्दिनँ, किन साह्रै फेरि मान्छेले गएछ महाराज भन्छ होला होइन। 100सम्म चाहिँ सबैले सहन गर्नु सक्छ है। ल 100 वर्ष मान्नुहोस् आफूले आफूलाई, त 100 वर्ष एउटा कम्प्लिट लाइफ मान्नुहोस्। बस अब आउनुहोस्, जुन दिन धरतीमा 100 वर्षको पहिलो घडी जब संसारमा आयो त्यति बेला हेर्नुहोस् आत्मा पनि आयो, मन पनि आयो। त्यति बेला बोल्दैन, बात अलग हो, तर बोल्नु हो भने के भन्छ भन्दा मसँग मेरो मन पनि आएको छ, मसँग मेरो मन पनि आएको छ भनेपछि म र मेरो मन 100 वर्ष सँगसँगै छ नि। एक्ज्याक्टली लाइक द्याट यो सच्चिदानन्दको भूमिमा म राज्य महाराज र मेरो मन अक्षर ब्रह्म यो अखण्ड अविनाशी हो। जहिलेसम्म यो परमधाम छ तहिलेसम्म यो दुईटा आइडेन्टिफिकेसन हुन्छै हुन्छ। जहिलेसम्म तपाईँ आफ्नो 100 वर्षमा हुनुहुन्छ तपाईँ र तपाईँको मन सँगसँगै हुन्छ। यानी म र यो मेरो मन जुन छ सँगसँगै हुन्छ। त्यो उदाहरण लिएर हजुरलाई के भन्न खोज्दैछु भन्दा त्यसो भए अब आत्माको कुरा त महाराज हामीलाई के भन्छन्, यसो गएर यसो आत्मा सच्चिदानन्द महाराज त्यो आत्माको कुरा राखिदिनुहोस् है, त्यो चाहिँ अब धोती लाउनेहरूको सब्जेक्ट हो है। हामीसँग चाहिँ मनको कुरा गर्नुहोस्, यो मन कम्ती चञ्चल छैन भनेर अब सुरु हुन्छ है। अब यो मनलाई कसरी कन्ट्रोल गर्नु महाराज, मन यस्तो मन, अब यो समस्या हाम्रो मात्र न अर्जुनले उहिले भनिसकेका छन्, कृष्ण बरु हावालाई कन्ट्रोल गर भन्छ, म भन्नुहोस् म गर्छु तर मेरो मन कन्ट्रोल हुँदैन भनेको छ होइन। हो त्यसो भए आफ्नै मनको हेर्दाखेरि मन त के गर, अब मनको धर्मै दिएको छ शास्त्रमा सङ्कल्प विकल्प। अब आयो त अब आफ्नै भित्र हेर्नुहोस् कहाँ हामी जड हो र हामी रग रग हाम्रो चेतन छ। र 100 वर्षको मैले अवधिमा मैले के भन्न चाहे भन्दा आत्मा छ र नै यी सबै गुणाङ्ग इन्द्रिय जसरी चैतन्य भएर घुमिरहेका छन् त्यसै गरिकन दिव्य परमधाम सच्चिदानन्दमय भूमिमा राज्यको 7 अंशबाट अनन्त लीलाहरू छन्। आनन्द अंशमा आनन्दै आनन्द छ, चिदघन स्वरूपमा स्वयं राज्य महाराज हुनुहुन्छ। र त्यहाँ त्यो लीलाबाट अलिकति हामीले 7 अंश यानी अक्षर ब्रह्मलाई जब बाहिर निकाल्छौँ, अक्षर ब्रह्ममा कन्सन्ट्रेसन गर्छौँ र अक्षर ब्रह्मलाई एकछिनको लागि मन मान्नुभयो भने, आफ्नो मनमा लिनुभयो भने अब यसरी मनका जति पनि लीलाहरू छ यी सबै बेहद्द लीला। अब तपाईँको मनमा बिहान उठेर यसो उठ्ने बित्तिकै यसो आङ तानेर अब हिजो के सोचेर सुतेको छ, अब त्यो एक्टिभिटी हुन थाल्यो। अब यो आफ्नो जागृतको एरियाको सबै कुराहरू भयो। हो त्यसो भए अब तपाईँ उठेपछि तपाईँको मन सक्रिय हुन्छ, हाम्रो अब बुद्धि सक्रिय हुन्छ है, हाम्रो चित्त सक्रिय हुन्छ र पहिला गहिरो निन्द्राबाट यसो बिन्दाखेरि चेतन जुन छ, चेतना जुन छ, पहिलो गहिरो निन्द्रा इन डिप स्लिप जब तपाईँ जाग्नुहुन्छ त्यसले एकैचोटि उठेर अर्कोलाई प्राङ थप्पड लाउँदैन नि, के उठेर उपदेश जुरुक्क उठेर गहिरो निन्द्रा उठे बित्तिकै आनन्द कन्दम प्रभुदेव कहिले प्रवचन थोरै नै गर्छ। उठेपछि यानी बिन्जेपछि त्यो एकदम इन द हार्ट अफ, एकदम इन द बटम अफ हार्ट, कहीँ कुनामा अकेला त्यो डिप स्लिपको त्यो समयदेखि अब सक्रिय हुनुको निम्ति अब हो
त्यति बेला त्यो कहाँबाट चाहिँ थरो हुन्छ, कहाँबाट चाहिँ अब त्यो निक्ल्यो। हजुरलाई एउटा उदाहरण दिउँ, एउटा माटोको भाँडा लिनुहोस्, एउटा माटोको, यो त स्टिलको हो। अब यहाँ पानी हाल्नुहोस् त्यो माटोको भाँडामा, त्यो बेलुका पानी हालेर राख्नुहोस्। त्यो पानी रातभरिमा बेलुका तप तप चुन्न थाल्यो भने त्यो भित्रैपट्टि हालेको पानी बाहिर निक्लिन्छ नि, गर्दाखेरि त्यो सोचियो भन्छ नि, पानी सोचिएछ भन्छ नि यहाँनिर। हो त्यसै गरिकन आत्मा जुन छ इन्द्रियसम्म आउनुको लागि, इन्द्रियमा फिलिङसम्म आउनुको निम्ति त्यो पनि सोचिएर आउँछ। अर्थात् हो त्यो एक्टिभेट, पहिला त्यो आत्मा एकदम बस्ने जुन भाँडा छ त्यसलाई अहम अन्तस्करण लिनुहोस्। अब त्यो अहम अन्तस्करण भएपछि चित्त अन्तस्करणमा आउँछ, त्यहाँबाट बुद्धि अन्तस्करणमा आउँछ। अन्तस्करण भनेको इनर इक्विपमेन्ट, अन्तःकरण, आत्माको आत्मा जहाँबाट प्रसारित हुन्छ हो, यो बर्तन जस्तो अन्तस्करण, इनर इक्विपमेन्ट। र अहम अन्तस्करणमा, त्यहाँबाट चित्त अन्तस्करणमा, त्यहाँबाट बुद्धि अन्तस्करणमा, अनि त्यहाँबाट मन अन्तस्करणमा आएपछि अनि इन्द्रियमा आइपुग्छ। यो गहिरो निन्द्राबाट तपाईँ बिम्जेर अलिकति यसो एकचोटि हातहरू हलाउनुहुन्छ, अलिकति गोडाहरू हिँड्ने बित्तिकै गोडा लाग्दैन, अलिकति धर्खरिँदै बिस्तारै त्यहाँबाट अनि यसो आङ तान तानेर हाइ काटेर आँखा साँखा यसो गरेर जाने, अब के अरे के भन्नु जाउँ भन्छ नि भनेको एक्टिभेट हुँदैछ अब। हो प्यारे सुन्दर साथीजी, त्यसै गरिकन अक्षरातीत परब्रह्म परमात्माबाट अक्षरसम्म आएपछि अब अक्षरलाई नै मैले अघि भनिसकेँ, अक्षर ब्रह्मलाई नै हजुरले सागर सम्झिनुपर्छ। अक्षरातीतको हिसाबले यो थोपा हो, तर हामी यहाँ क्षर पुरुष यानी यो जुन मर्त्यलोकबाट हामीले अक्षर ब्रह्मको कल्पना गर्दैछौँ भने अब यो संसारको बुद्धिले हेर्दाखेरि चाहिँ अक्षर ब्रह्म नै के हो एकछिनको लागि सागर सम्झिनुहोस्। किनभने त्यहाँबाट धेरै कुरो अझै बनाउनु छ, धेरै कुरो छ, धेरै एक्टिभिटी छ अक्षरभित्र। र पहिल्यै थोपा बनाइदिनु भयो भने फेरि आँट्दैन नि त, पहिल्यै थोपोमा राख्नु भयो भने आँट्दैन क्या, अलिक ठुलो बनाउनुपर्छ। किनभने अक्षर ब्रह्म पनि अक्षर ब्रह्म अक्षरातीतको कम्पेरिजनमा चाहिँ मैले चिनी, थोपा, मन यस्तो भाषा बोलेको छु। तर अब अक्षरबाट जति पनि लीला सुरु हुन्छ हेर्नुहोस्, तपाईँको गुण अङ्ग इन्द्रियले मन देख्दैन नि भने चाहिँ मन गुण अङ्ग इन्द्रियमा चाहिँ ठुलो छ, विशाल विस्तारवाला छ। मनले बुद्धि देख्दैन, फेरि मनले बुद्धि देख्दैन, बुद्धिले मनलाई कन्ट्रोल गर्छ भने नेचरली मनभन्दा बुद्धि ठुलो छ। हो त्यसरी उँधोबाट उँधो जब चिन्तन भयो, इन्द्रियबाट जब हामी मन बुद्धि हुँदै जान्छौँ त्यति बेला त्यो बढ्दै गएको हुन्छ, तर अहमबाट आउँदाखेरि घट्दै आएको हुन्छ। हो त्यसर्थ अब अक्षरातीत अक्षरभित्रै जब हामी कन्सन्ट्रेसन गर्छौँ र हिजो मैले लास्ट एन्डिङमा मैले भनेको थिएँ, अब अक्षरमा खडा भएर हेर्दाखेरि अक्षरभित्र पनि 4 अन्तस्करणहरू छन् र शब्दसँग फेमिलियर हुनुपर्छ। हिजोदेखि हामीले शब्दहरू अलिकति हद्द बेहद्द अक्षर ब्रह्म यस्तो शब्दहरू हजुरले 9वटा गुण भएका 9 गुणहरू यो पनि शब्दहरू हुन्, यसरी फेमिलियर हुँदै आउनुभयो। र अब हामी अक्षर ब्रह्ममा कन्सन्ट्रेसन गर्दैछौँ र अक्षर ब्रह्मभित्रको जब अरू पर्सनालिटीहरू अक्षर ब्रह्मभित्रका व्यक्तित्वहरूको दर्शन गर्दै जाँदाखेरि जसरी आफ्नो मनभित्र, आफ्नो बुद्धिभित्र, आफ्नो चित्तभित्र तपाईँले आफूलाई जब हेर्नुहुन्छ, त्यसै गरिकन जब हाम्रो आफ्नो भित्र हेर्ने जुन प्रसङ्ग छ, मैले अघि भने यो जागृतको भूमिको कुरा गर्दैछु। अब यहाँ बोल्दा बोल्दै कतिजना तपाईँहरू आफ्नो आफ्नो घरमा सिरानीको तोक्चे लगाएर सुन्दै हुनुहुन्छ होला है। यसो सिरानीको तोक्चे बुझ्नुहुन्छ नि, यो महाराज पनि कति बोलेको भन्दै गोडा पेर्रो पारेर सिरकमा गर्दा गर्दै है एकछिन जय भन्दा झर्साङ बिम्जेर सक्यो क्या हो महाराज बोलिसक्यो क्या हो भने यो बिचमा कहाँ जानु तपाईँ भन्नुको मतलब यो बोल्दा बोल्दै सुन्दा तपाईँलाई निन्द्रा आयो, निन्द्रा गरेर तपाईँ अफिसमा जानुभयो कि अब आफ्नो आफ्नो ड्युटी दिनभरि के गर्ने त्यतातिर जानुभयो सपनामा। हो त्यो सपनाको कुरा गरेको होइन मैले,
म तपाईँले यो सुन्दै गरेको कुरा गर्दैछु हो, त्यसको नाम चाहिँ बेहद हो। त्यसर्थ म भन्दैछु त्यो यहाँको कुरा हो, म बोल्दैछु तपाईँ सुन्दै हुनुहुन्छ नि, हो त्यस्तै। तर यो बोल्दै बोल्दै मैले अब यतिकै मैले 12 बजाइदिएँ भने संयोजक पनि खरखर अनि श्रोताहरू पनि खरखर, यो मेरै डाइरेक्ट हटलाइनमा यहाँ बसेका श्रोताहरू पनि खरखर, म मात्रै बोलिरहेको हुन सक्छु भनेपछि त्यो खर्राटे लिएको बेला मैले बोलेको बिचमा के आयो भने निन्द्रा आयो। हो, निन्द्रा आइसकेपछि उतापट्टि सपनाको ब्रह्माण्ड सुरु हुन्छ। तर निन्द्रा आउनुभन्दा पहिला जहाँ हामी बसेका छौँ हो, त्यसै गरिकन सृष्टि जुन छ, सृष्टि निन्द्राबाट उत्पन्न हो। र अहिले सृष्टि निन्द्राबाट उत्पन्न हो, अज्ञानबाट उत्पन्न हो। र त्यो चाहिँ कसको भन्दाखेरि अक्षर ब्रह्मको सृष्टि हो। उन्मेष निमेषभ्याम ब्रह्माण्ड प्रलय भयो भनेर शास्त्रमा सृष्टि उत्पन्न भएको देखाएको छ। तर अहिले हामी सृष्टिमा गएको छैनौँ, अहिले हामी जागृतमा छौँ, यानि सपनामा गएको छैनौँ। मैले उदाहरण दिएँ, तपाईँ म बोल्दा बोल्दै तपाईँ सपनामा जानु सक्नुहुन्छ, निन्द्राको आवरण आउँछ। त्यो निन्द्रादेखि उताको कुरा गरेको छुइनँ मैले। अहिले तपाईँ अक्षर हुनुहुन्छ र तपाईँ अक्षरको अक्षरातीत हुनुहुन्छ र अक्षरातीतलाई तपाईँले आफूभित्र आत्मस्वरूपमा राख्नु भएको छ। अनि तपाईँले भन्नुभएको छ यो मेरो मन भन्नुभएको छ। त्यसै गरी अक्षरले यो मेरो अक्षरातीतले यो मेरो मन भनेर अक्षरलाई देखाउन सक्नुहुन्छ। र अक्षर रूपी मन, अक्षरातीतको मन अक्षरभित्र पनि अब अनन्त फ्याकल्टीहरू छन्, त्यसको दर्शन गर्दैछौँ। जस्तो अक्षरातीत भित्र जब तपाईँ अक्षरको भित्र जब तपाईँ अहम, अघि मैले आफूमा घटाएर अहम भनेको छु हो, त्यसै गरिकन अक्षरभित्र पनि अहम देख्न सक्नुपर्छ। अनि अक्षरभित्र चित्त छ, त्यसलाई चित्तै भन्नु पर्यो। र अक्षरभित्र बुद्धि छ, मैले बुद्धि नै लेखेँ किनभने हामीलाई सजिलो पर्छ यो बुझ्नु। र अक्षरभित्र पनि मन छ, त्यसलाई मैले मनै लेखेँ। जसरी हाम्रो अहिले सुन्दै गरेको मैले सुन्दैछु, मैले भन्दैछु, हजुर सुन्दै हुन्छ, सुन्दै भन्छ मन लगाएर सुन भन्नुहुन्छ भनेपछि मन लगाएर सुन भनेपछि मन छ नि त। फेरि एकछिन भन्छ अलिक बुद्धिले सुनै, विवेचन गरेर सुन, ढाँट्दैछ कि सत्य भन्दैछ, बुद्धि लगाएर सुन। फेरि अरू अलिक दिल लगाएर सुनै भने, दिल लगाएर अलिक चित्त लगाएर सुन भने, अलिक समर्पित भएर सुनै, अलिक मेरो आफ्नो सम्झेर सुन, अलिक कसो कथा भनेर होइन, आफ्नो सम्झेर, यानि अहम अलिकति अग्रिम भएर सुन भने यस्तो भाषाहरू हामी आफै बोलेको छ हो। यसै गरिकन अक्षरातीतको पर्सनालिटीभित्र पनि अहम चित्त बुद्धि मन छ। बस आफूमा हेर्नुहोस्, त्यसै गरिकन अक्षरमा जाउँ। यो अहिले जागृतको कुरा हो। अब मैले भाषा चेन्ज गरेँ, हामीले आफ्नो कानमा सुनिरहेको हुँदाखेरि मैले अहम चित्त बुद्धि मन युज गरेको हो, शब्द प्रयोग गरेको हो। तर अक्षर ब्रह्मकै लागि, अक्षर ब्रह्मकै अन्तस्करणको लागि शास्त्रले प्रयोग गरेको शब्द चाहिँ अहम अन्तस्करणलाई भन्दछ सत्स्वरूप ब्रह्म। सत्स्वरूप ब्रह्म यहाँ लेखेको देखिएन भन्नुहुन्छ होला, देख्न जरुरी छैन। खालि तपाईँले यो शब्द प्रयोग गरेर शब्द हेरेर आफू पनि लेख्न सक्नुहुन्छ, आवाज सुनिँदैछ भने। होइन भने विराटको नक्सा घरमा राखेर राख्नु, त्यो घरभरि हिरो हिरोइनको फोटोहरू चाहिँ लगाएका हुन्छन्, आफू पहाड चढेको र हाम फालेको चाहिँ लगाएका हुन्छन्। तर त्यो विराटको नक्साहरू चाहिँ झुन्ड्याएको हुँदैन। हामी बहुत विद्वानहरू हामी त्यो विराटको नक्सा अफिसमा मजाले झुन्ड्याउनु, परमधामको त्यो पुखराज रङ्गमल कति राम्रो राम्रो हो त्योहरू झुन्ड्याउनु। अनि त्यहाँदेखि कहाँ झुन्ड्याउनु भन्दाखेरि अफिसमा झुन्ड्याउनु, जहाँ सोफा हात्ती जस्तो सोफा राखेको छ नि घरमा हो, त्यो हात्ती जस्तो सोफाको यतापट्टि सामनेमा झुन्ड्याउनु। अनि त्यो झुन्ड्याएर यसो मजाले डिजाइनिङ गरेर आर्टसिङ गरेर एकदम राख्नु। अनि मान्छे आउँदाखेरि यसो हो त्यो झुन्डा त्यो नक्सा त्यहाँ आएर यसो त्यो टेबल टी टेबल हुन्छ नि त्यहाँनिर यस्तो त्यो विराटको किताब पनि राखिदिनु। अनि कोही गेस्टहरू कोही आउँदाखेरि ओहो आउनु भएछ भनेर ठिक्कै त्यो गेस्ट बस्ने त्यो सामनेमा चाहिँ राख्नु त्यो किताब नक्सा। अनि आफू एकछिन हराउनु, एकछिन नआउनु भित्र। अब कमसेकम 10 मिनट जस्तो यता यता उता हेर्छन् त्यहाँ आउनेहरू। अनि के गर्नु हुन्छ। अनि त्यहाँदेखि त्यो किताब पल्टाउँछन्। अनि किताब पल्टाउने अब त्यहाँ पनि बोरिङ भयो, फेरि यसो भित्रतिर हेर्छन् के हो यो भनेर विराटको नक्सा हेर्न थाल्छन्। प्रचार भइहाल्छ। अन्त धुरी लाउनुपर्छ प्रचार गर्नको लागि, सुरु भइहाल्यो त। अन्त प्रचार सुरु भइहाल्यो। अनि त्यहाँदेखि चिया त ल्याउनुपर्छ अब, या दुध ल्याउनुपर्छ।
तातो चिया ल्याइदिनु, जुन जुलाईको महिनै किन नहोस्, तातो न तातो चिया ल्याउनु, चिसो ल्याउँदा बदनाम हुन्छ। तातो चिया ल्याउने फेरि 10 मिनट हराउनु, उसले चिया फुक्दै फेरि नक्सा हेर्दै, चिया फुक्दै फेरि नक्सा हेर्दै गर्दाखेरि झन्डै 15-20 मिनट त साह्रै भन्दा अर्को पालि आउँदैन। अरू के हो र? त्यो मान्छेको घरमा गएर चाहिँ 15 मिनट कहाँ हराउँछ भन्छ, त्यति बेलासम्म विराटको नक्सा। अनि तपाईँ जब आउँदा अलिक नजाने झुन्डमै पाउन सुहागिन भयो, राज्यले पठाएको रहेछन् भनेदेखि यसो हेर्छन् यो के हो भनेपछि ए यो विराट हो भनेर सुरु गरिहाल्नु। त्यहाँ यसरी नक्सा बनाउनु, त्यहाँ सुरु गरिहाल्नु, यो चाहिँ के हो नि, यस्तो भन्ने त्यहाँदेखि अर्को पालि आए त के प्यारे सुन्दर साथजी। त्यसले गर्दाखेरि भन्नुको अर्थ यो नक्सा भने मैले वी सुड बी प्र्याक्टिकल। तर त्यो नक्सा झुन्डाउँदैन हामी, किन डर छ नि त। अरे सोधिन्छ उत्तर आउँदैन, बरु श्रीरामले राखे त्यही ठिक छ। प्राण प्यारे कि सोधिन्छ भरे के हो भन्छ, जान्दैन जान्नु छैन होइन हो। त्यसले गर्दा जान्नुमा भाइरहेछ है सुन्दर सरजी। सानो आत्मसुबन्ध हो कि गीतामा हजुरलाई थाहा छ नि, क्षर अक्षर उत्तम पुरुष भन्ने सुन्नुभएको छ नि 15 अध्यायमा। हो त यो क्षर पुरुष हो, यो अक्षर पुरुष हो, अनि यो यसरी उत्तम पुरुष गीता हो। गीता हजुर के कति कामको लागि आउनु भएको थियो होला एकछिन यसो भनिदिइराख्ने, अनि किताब चाहिँ यही हो भनेर यसो भनिदिइराख्ने, अनि आफ्नो आउने विषयमा पनि एकदमै इन्ट्रेस्ट राख्नुपर्छ। अनि फेरि जाने बेला पनि जाने यो किताब पढ्नुहुन्छ कि यसो दिइराख्ने छर्छ। भन्नुको अर्थ प्यारे सुन्दर साथजी, यसरी आफ्नो अफिसमा, कतिजना हाम्रो सुन्दर साथ वकिल हुनुहुन्छ आफ्नो चेम्बरमा, अब आफ्नो आफ्नो व्यवसाय के छ, आफ्नो अफिस होला, अफिसमै आफ्नो जुन दुकानको अफिस छ त्यहाँ पनि विराट पश्चात मजाले डिजाइनिङ गरेर ग्राहकहरू आउँछन्, कसैले राम्रो लाग्यो फोटो खिचेर लान्छन्, त्यहाँ पनि कुरा निक्लिन सक्छ। म अब ढाडैमा लगाएर हिँड्नु चाहिँ भन्दिनँ, विराट पश्चातले मात्रै हिँड्नु त म भन्दिनँ। तर हाम्रो अफिसमा कहीँ पनि राम्रो जस्तो सिडीहरू हुन्छ, 3 तले घर हुन्छ, एकदम मार्बलको घर एकदम बढिया। अब यसो सिडी चढेर जहाँ सिडी टर्न मार्ने हुन्छ नि, हो त्यहाँनिर चाहिँ परमधामको नक्सा, एउटा फ्लोरमा परमधामको, फेरि अर्को फ्लोरको भित्ता आउँछ नि जब सिडीमा, भित्ता आउने बित्तिकै हो त्यहाँनिर चाहिँ अब फेरि के बेहद एरियाको अर्को सिडीमा त क्षर पुरुषको। यसो घुम्दै यो के हो भने हो त्यस्तो हेर्नु त यत्रो बाघ कुकुरहरू चाहिँ झुन्डाएको हुन्छ नक्सामा, तर विराटको नक्सा चाहिँ भेटिँदैन क्या। प्यारे सुन्दर सरजी, हामीले जानेको बुझेकोलाई चाहिँ हामीले जीवनमा धरतीमा ल्याउनुपर्छ क्या, प्र्याक्टिकल ल्याउनुपर्छ हो। त चर्चनीको नक्साहरू घरैभरि बनाउनु भित्तै पछि। अरे हाम्रो नानीले पनि त्यो संस्कार देख्छ, हाम्रो घरमा यस्तो नक्सा थियो। अहिले पुरै प्रणामी समाजमा तारतम्यको नक्सा जुन विराट, हाम्रो नानीहरूलाई कहिले सोध्यो भने विराट भनेको के हो भन्दाखेरि नक्सा त हामीले कहिले देखेको छैन भन्छन् हो। भन्नुको अर्थ प्यारे सुन्दर साथी, वी सुड बी फेमिलियर विथ आवर सब्जेक्ट। हाम्रोमा के छ त्यसको निम्ति आफू पनि फेमिलियर रहेर दुनियाँमा पनि हामीले यो कुरो बाहिर निकाल्नुपर्छ। भन्नुको अर्थ यो एउटा विराटको चार्ट जुन छ त्यो तपाईँले आफू स्वाध्यायमा राख्नु सक्नुहुन्छ है। सम्पर्क राख्नुभयो भने हाम्रो यहाँ स्टक छ, हामी घर पुर्याउन सक्छौँ, तर कोरोना सकिएपछि। प्यारे सुन्दर साथीजी, र यो अक्षर ब्रह्म भन्ने बित्तिकै हजुरले अब कहाँ ल्याउनु पर्यो, आफूभित्र रहेको 4 अन्तस्करण जस्तै अक्षरभित्र अहम चित्त बुद्धि मन नै सम्झिनुहोस्। ऊबाट उँधो आउँदैछु म त्यहाँनिर। अब आउनुहोस् शास्त्रीय परिचय दिँदाखेरि अक्षर ब्रह्म भन्ने बित्तिकै अक्षर ब्रह्मभित्र 4 फ्याकल्टीहरू छ, जसलाई 4 विभव भनेर पनि भनिन्छ, 4 विभूति भनेर पनि भनिन्छ। त्यो शास्त्रीय परिचय अगाडि हामी दिँदै जाउँला, कम्प्लिकेटेड शब्दहरू पछाडि प्रयोग गर्दै जाउँला। अहिले एकदम सजिलोको लागि अब तपाईँ जसरी आफूमा चित्त देख्नुभयो त्यसै गरी अक्षरभित्रको चित्तलाई केवल ब्रह्म भनेर भनिन्छ, केवल ब्रह्म भनेर भनिन्छ। र अब आफूभित्र बुद्धिको दर्शन गर्नुहोस्। आफूभित्र बुद्धि देख्दाखेरि अक्षर ब्रह्मभित्रको बुद्धिलाई सबलिक ब्रह्म भनेर भनिन्छ। यो शास्त्रीय परिचय हो, सबलिक ब्रह्म भनेर भनिन्छ। र अब अक्षरको भित्र यो सबै जागृतको समय है, यो जागृत अक्षरको मन जुन भन्नुभयो तपाईँले अघि, त्यो अक्षरको मनलाई शास्त्रीय शब्दमा अव्याकृत ब्रह्म भनेर
भनिन्छ, अव्याकृत ब्रह्म भनेर भन्छ। यी शब्दहरू हजुरले यहाँनिर बुझे पनि नबुझे पनि यहाँ देख्नु भएन भने चिन्ता नगर्नु होला। विराटको चार्ट खोज्नुहोस्, त्यहाँनिर छ, र गुरुजीको आत्मसोपन हेर्नुहोस् त्यहाँ छ, सृष्टि विज्ञान किताब खोज्नुहोस् त्यहाँनिर छ, र विराट पट दर्शन ठुलो किताब खोज्नुहोस्, या त गुरुजी दीनदयाल महाराजजीको किताब विराट विज्ञान दर्पण भन्ने ग्रन्थ छ, यसमा हेर्नुहोस् र यहाँनिर यी शब्दहरू भेट्नुहुन्छ। खालि यति बुझ्नुहोस्, अक्षर ब्रह्म भित्र 4 फ्याकल्टी 4 पर्सनालिटीहरू छन्। त्यो चाहिँ शास्त्रीय शब्दमा सत्स्वरूप ब्रह्म, केवल ब्रह्म, सबलिक ब्रह्म र अव्याकृत ब्रह्म भनिन्छ। अब तपाईको मनको आफ्नै लीला छ, तपाईँ आफ्नो बुद्धिको आफ्नै विवेचन छ, र तपाईको चित्तको आफ्नै चिन्तन छ। हो, यो अर्थमा अब अक्षर ब्रह्मको अव्याकृतमा के छ, सबलिक ब्रह्ममा के छ, केवल ब्रह्ममा के छ, सत्स्वरूप ब्रह्ममा के छ भनेर जब यसको अध्ययन गरिन्छ भने तपाईले बृहत एरियाको के आइडिया भयो। बोलो श्री प्राणनाथ प्यारे की जय। मेरो समय सकियो र मैले बहुत बहुत आभार व्यक्त गर्दै मैले शब्दलाई यही राखेँ। भोलि हजुरहरू समयमै आउनुभयो भने अलिकति क्लासलाई अगाडि बढाउन सकिन्छ। थ्याङ्क यू भेरी मच। बहुत बहुत प्रणाम, बहुत बहुत प्रणाम। गुरुजी प्रणाम, सबै सुन्दर साथहरूलाई प्रणाम। परम पूज्य महाराजजी गुरुजी प्रणाम। एकछिन हामी कार्यक्रमको समाप्त गरौँ ल, अनि त्यस पछाडि परम पूज्य महाराजजीप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रममा हामीले सिक्किम राज्यबाट सिक्किम धर्मसभा तथा सिक्किम बाइजुराज सङ्घको संयोजनमा धेरै राम्रा भजन बानी र एउटा युवा धार्मिक जुन एउटा कार्यक्रम, युवा धार्मिक जागरण अभियान कार्यक्रम अन्तर्गत त्यहाँका सिक्किम धर्मसभाका उपाध्यक्ष उहाँले धेरै भावपूर्ण कुराहरू राखेर हामीलाई यो कार्यक्रममा धेरै ज्ञानवर्धक कुराहरू पनि राख्नुभयो। त्यसै गरी हामीले विराटको आज तेस्रो दिनको कार्यक्रममा परम आदरणीय महाराजजीबाट हामीले धेरै ज्ञानवर्धक कुराहरू हामीलाई लाग्न सक्छ। अहिलेको प्रविधिको समयमा हामीले यो पटबाट या यो मिडियामा पटलाई नै देखाएर हामीले किन यो कार्यक्रम नगरेर बोर्डमा किन गरेको होला भन्ने कुरा पनि कति सुन्दर साथीहरूलाई लाग्न सक्छ। हामी अहिले प्रारम्भिक चरणमा छौँ। प्रारम्भिक चरणमा महाराजजीसँग हामीले यो कुरा पनि जिज्ञासा राखेका थियौँ, यो बोर्डमा बुझाउँदाखेरि जति सजिलो ढङ्गले हामीलाई बुझ्न सजिलो हुन्छ, यो पटमा त्यति सजिलो हामीलाई नहुन सक्छ भनेर हामीले यो बोर्डको माध्यमबाट अहिले यो विराटको एउटा प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र महाराजजीलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै हामी निर्धारित समय भोलिबाट हामी 8 बजेबाट 9 बजे नेपाली समय 8 बजेबाट 9 बजेसम्म यो विराटको कार्यक्रम भनेर हामीले निर्धारण गरेका छौँ। अब कहिलेकाहीँ कार्यक्रम सञ्चालन गर्दै जाँदा केही प्रविधिको कारणले अन्य कारणले 2-4-5 मिनट तलमाथि हुनसक्छ र हामी जति पनि वक्ता जति पनि भजन गायकहरू छौँ अलिकति समयलाई पनि ख्याल गरेर 8 बजे नेपाली समयबाट चाहिँ हामी विराटको कार्यक्रममा हामी जोडिन्छौँ। 2-4-5 मिनट 10 मिनट तलमाथि हुनसक्छ, त्यसलाई यहाँहरूले आज यो विराटको कार्यक्रम अलिकति ढिलो भएकोले गर्दा धेरै सुन्दर साथीहरूले आज विराट हुँदैन कि भनेर जिज्ञासा राख्नु भएको थियो। 10 मिनटसम्म तलमाथि पर्न सक्छ, त्यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ भन्दै भन्दै महाराजजीप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै अब म यो हामी धेरै साथीहरू यहाँ जोडिनु भएको छ। हाम्रो निर्धारित कार्यक्रम अनुसार यतापट्टिको कार्यक्रम सकिएको भए तापनि प्रणामी विश्वका जो सञ्चालक हुनुहुन्छ हाम्रा यस कार्यक्रमलाई यो विभिन्न माध्यमबाट विश्वभर प्रसारण गर्नुहुने परम आदरणीय प्रकाश शर्माज्यू, उहाँलाई अब जुन अर्को कार्यक्रम भइरहेछ प्रणामी विश्व अन्तर्गत यो हाम्रो सामूहिक जप गरेर यो कार्यक्रमलाई हामी समापन गर्छौँ र धेरै साथीहरू हिजो पनि यो कार्यक्रम सकेपछि जोडिराख्नु भएको थियो। कोही साथीहरू त्यो कार्यक्रम पनि अवलोकन गर्न चाहनुहुन्छ भने यही कार्यक्रममा जोडिएर त्यताको कार्यक्रमको पनि आनन्द लिन सक्नुहुन्छ। यति भन्दै भन्दै म महाराजजीलाई सामूहिक जप गरेर हाम्रो आजको कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दछु। प्रणाम। श्री कृष्ण सच्चिदानंद परब्रह्म परमात्मा
भज के सदा सुखदेव सुखदेव श्री कृष्ण सच्चिदानंद पार ब्रह्म नाम को भज के सदा सुखदेव आत्मा सदा आनंद ले। बोलो श्री प्राणनाथ प्यारे की जय। की जय। गुरु जी 108 मंगलदास महाराज की जय। प्रणाम।